PolicyDialogue को साथमा ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। राष्ट्रिय वाणिज्य बैंक तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। छिटो भनेकै वर्ल्ड लिंक। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। In association with नेपाल टेलिकम, राष्ट्रको सञ्चार। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म बिमला राई पौड्याल। नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा नेपाल वाच मल्टिमिडियाबाट सञ्चालित यो कार्यक्रम समुन्नतिको लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। आजको यो श्रृङ्खला हामीले सुदूरपश्चिमको धनगढीबाट सञ्चालन गरिरहेका छौँ र आजको कार्यक्रममा हामीले सहकार्य गरेका छौँ सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानसँग। आजको हाम्रो यो कार्यक्रम स्थानीय तह संस्थागत स्वमूल्याङ्कन लिजाको प्रभावकारितामा केन्द्रित रहनेछ। आज हामीसँग यो कार्यक्रममा आफ्नो अनुभव साटासाट गर्नको लागि आउनुभएको छ सुदूरपश्चिम प्रदेश अनुसन्धान प्रतिष्ठानका कार्यकारी निर्देशक श्री गेहेन्द्र बमज्यू। त्यसै गरिकन आज हामीसँग कार्यक्रममा हुनुहुन्छ कञ्चनपुरका भुलिया राणाज्यू, जो कञ्चनपुरको पुनर्वास नगरपालिकाका उपप्रमुख हुनुहुन्छ। यहाँहरू दुवैलाई हार्दिक स्वागत गर्दछु म कार्यक्रममा। धन्यवाद। आजको कार्यक्रम चाहिँ मैले अलिकति यो स्थानीय तह संस्थागत स्वमूल्याङ्कन भनेर स्थानीय तहको प्रभावकारिता, विशेष गरिकन सुशासन र योजना निर्माणमा स्थानीय तहको क्षमता अभिवृद्धि गर्ने खालको र आफैलाई स्वमूल्याङ्कन गर्ने खालको चाहिँ कार्यक्रम रहेछ हैन। यो लिजा के हो, यो स्वमूल्याङ्कन पद्धति के हो, यो कसरी सञ्चालन भइरहेको छ र यसमा के सूचकहरू हामीले हेर्छौँ, त्यो बारेमा अलिकति पहिला जानकारी लिउँ कि जस्तो लाग्यो। हस्, धन्यवाद म्याम। खास सुरुमा चाहिँ हाम्रो यो स्थानीय तहको स्वमूल्याङ्कन कार्यक्रम जुन यो चाहिँ छ, यसले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ 2077 सालमा उसले एउटा कार्यविधि बनायो। त्यो कार्यविधिको नाम भनेको स्थानीय सरकारको स्वमूल्याङ्कन सम्बन्धीको नि कार्यक्रम भनेर रह्यो। स्वमूल्याङ्कन भनेको स्थानीय तहले आफैले कामको अनुगमन गर्छ। यसको विशेषता भनेको यसले चाहिँ 10 वटा चाहिँ यसका सूचकहरू चाहिँ छन्, यसका क्षेत्रहरू चाहिँ छन्। जस्तो पहिलो चाहिँ अब शासकीय प्रबन्ध भनेर भन्छ, अनि दोस्रो भनेको अनि सङ्गठन तथा अनि प्रशासन, अनि तेस्रोमा चाहिँ गएर अनि के अरे हाम्रो यो आर्थिक तथा अनि बजेट व्यवस्थापन, चौथोमा चाहिँ गएर अनि के अरे स्थानीय तहको त्यो सेवा प्रवाह, यस्तै गएर हाम्रो न्यायिक समितिको कार्य सम्पादन, पूर्वाधार निर्माणहरू चाहिँ भयो। यस्तै गएर अनि वन तथा वातावरण र यो दैविप्रोको यो व्यवस्थापनका कुराहरू चाहिँ भयो। अनि समन्वय र अनि सहकार्य गरेर यसका चाहिँ सूचकहरू चाहिँ भए। र यसले विशेषतः गर्ने भनेको त्यो स्थानीय तहहरूको चाहिँ सबल पक्षहरू चाहिँ कुनहरू चाहिँ हैन, कुन क्षेत्रमा चाहिँ छ, यसले आफूले सुधार गर्नुपर्ने यसको एरिया अफ इम्प्रुभमेन्ट चाहिँ कहाँ चाहिँ हो, यसका चुनौतीहरू चाहिँ के छन् र यसको चाहिँ अवसरहरू पनि हैन कहाँ छ भनेर चाहिँ आफैले चाहिँ सेल्फ स्टडी चाहिँ गर्ने हो। अर्को यसको महत्त्वपूर्ण कुरा चाहिँ भनेको प्रमुख प्रशासकीय ज्यूको अध्यक्षतामा चाहिँ अथवा संयोजकत्वमा चाहिँ त्यो एउटा समिति चाहिँ हुन्छ, एउटा सहजीकरण समिति। र विषयगत शाखाका हाम्रा जति पनि शाखा महाशाखाहरू हुन्छ स्थानीय तहहरूमा, जस्तो महिला तथा बालबालिका शाखा एउटा चाहिँ हुन सक्ला, अनि पूर्वाधार शाखा हुन चाहिँ सक्छ, यस्तै गरेर योजना शाखा हुन चाहिँ सक्ला हो। र उहाँहरूको अनि के यो शाखा प्रमुखहरू चाहिँ अनि सदस्य रहने गरी चाहिँ त्यो एउटा समिति चाहिँ हुन्छ। त्यो समितिले चाहिँ अनि त्यसको टाइम भनेको यो के भन्छ हाम्रो यो पुस मसान्तभित्र चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा चाहिँ उहाँहरूले चाहिँ आफूलाई अपडेट गरिसक्नुपर्ने चाहिँ हुन्छ, अपलोड गरिसक्नुपर्ने हुन्छ। र सबै स्थानीय पालिकाले त्यो अपलोड गर्न सक्छन्, त्यो सिस्टम छ हामीसँग। त्यो सिस्टम चाहिँ छ, किनभने हाम्रो सूचना प्रविधि अधिकारी चाहिँ हाम्रो प्रत्येक पालिकाहरूमा चाहिँ हुनुहुन्छ। र उहाँहरूकै काम चाहिँ भनेको त्यो जति पनि हाम्रा चाहिँ अब त्यो डकुमेन्ट्सहरू हामीले हेर्छौँ, त्यो 10 वटा क्षेत्रका हाम्रा के अरे त्यो 100 वटा सूचकहरू चाहिँ छन्। त्यहाँ हाम्रो अनि विपद व्यवस्थापन क्षेत्रमा 100 वटा सूचकहरू चाहिँ छन्। त्यसमा चाहिँ अब शासकीय प्रबन्धमा चाहिँ मानिलिउँ, यदि कार्यपालिकाको यदि बैठक चाहिँ महिनामा एकपटक बस्नुपर्छ भन्ने एउटा प्रावधान
चाहिँ छ, तर त्यो बैठक चाहिँ त्यो महिनामा एकपटक बस्यो कि बसेन, अथवा त्यो बैठकले चाहिँ त्यो कस्ता कस्ता किसिमका चाहिँ उसले निर्णयहरू गरिरहेको चाहिँ छ, त्यो निर्णयले चाहिँ सेवा प्रवाहलाई चाहिँ त्यसले कतिको जोड दिइरहेको चाहिँ छ, अथवा जुन किसिमको सुशासन हुनुपर्ने हो, अथवा के भन्छ अब त्यो उत्तरदायित्वका कुराहरू हुन सक्लान्, अथवा के अरे अब जवाबदेहिताका कुराहरू होलान्, हो तिनी कुराहरू चाहिँ एड्रेस गर्नको लागि चाहिँ यो एकदमै राम्रो टुल्स चाहिँ हो। यसको प्रयोग पनि यसको भइरहेको छ र सुदूरपश्चिममा चाहिँ हाम्रो 88 वटा स्थानीय तहहरू चाहिँ हुनुहुन्छ, उहाँहरू सम्पूर्णले चाहिँ आफ्ना नतिजाहरू चाहिँ सङ्घीयमा वेबसाइटमा चाहिँ उहाँले अपलोड गर्नुभएको छ। अब सबै गर्नुभएको छ। म एकछिन रोकेँ यहाँलाई। मैले अब उपप्रमुखज्यूसँग आएँ। हजुरले यो लिजाको प्रयोग गरिराख्नु भएको छ, त्यसो गर्दाखेरि यसपालि चाहिँ 85.75 झन्डै 86% चाहिँ नम्बर लिएर आउनुभएछ, जुन चाहिँ उत्कृष्ट नम्बर हो होइन। स्थानीय तहको मुख्य काम भनेको जनतालाई सेवा प्रवाह गर्ने हो। यो सेवा प्रवाह गर्नेमा नै 86% आएको हो कि यो टिक मार्कमा मात्रै आएको छ? यो के छ हजुरको अनुभव कस्तो होइन? अब सेवा पनि आइराखेको छ यस्तै गरिकन? हाम्रो प्रयास चाहिँ के अरे सेवा प्रवाह गर्नु हो होइन। अब यो के अरे टिक मार्कको कुरा गर्नु हो, यो टिक मार्क त्यतिकै लगाउन पनि उचित नहोला जस्तो लाग्छ कि काम नगरिकन त्यतिकै टिक मार्क लगाएर कसरी गर्नुहुन्छ? मलाई अलिकति चाहिँ यो हजुरहरूले यो स्वमूल्याङ्कन पद्धति जुन छ त्यो पद्धतिलाई कसरी प्रयोग गरिराख्नु भएको छ अलिकति भनिदिनुहोस् न। म एउटा न्यायिक समितिको संयोजक पनि छु होइन। न्यायिक सम्पादनका कुराहरूमा हामीले चाहिँ के अरे यो उसलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको जुन एउटा ऊ छ पद्धति छ, त्यसलाई हामीले टेकेर अहिलेसम्म काम गरिरहेका छौँ। र प्रायः यो न्यायको सवालमा चाहिँ जसरी यो विभिन्न ऊ छ के अरे प्रक्रियाहरू छ, जस्तै मेलमिलाप कार्यकर्ता मार्फत अथवा वहीँ पालिकामा के अरे न्यायिक समितिको संयोजकत्वमा चाहिँ न्याय सम्पादनका कुरामा हामीले प्रत्येक दिन यो के अरे अपडेटहरू गरिरहेका छौँ। किनकि अब यो मेलमिल उसमा के अरे न्यायको उसमा त उसै पनि यो दुइटैको पछिको जित भनेर मेलमिलापमा त्यो त होइन। तर यो पद्धति जुन हजुरहरूले चाहिँ अब 10 वटा क्षेत्रमा एउटा क्षेत्र न्याय होला, एउटा क्षेत्र चाहिँ न्यायको होला होइन हजुर। अब अरू 9 वटा क्षेत्र छन्, यो पद्धतिमा चाहिँ 10 वटा क्षेत्र छन्, 10 वटा क्षेत्रमा 100 वटा सूचक छन् भन्नुभएको छ उहाँले। 100 वटा सूचक अनुसार चाहिँ हजुरहरूले अभिलेखीकरण गर्नुहुन्छ, कुनमा कति हामी काम गरेका छौँ भन्ने कुरा होइन। यो गर्ने छुट्टै एउटा समिति छ हजुरहरूको पालिकामा कि कसले यो टिक मार्क्स लाउने कसले? त्यसमा त अब सरले भने जस्तै यो विषयगत शाखा का कर्मचारीहरू पनि छन्, त्यसको छुट्टै एउटा टिम हुन्छ, त्यो टिमले नै गर्ने हो। कसले कतिको कुन क्षेत्रमा कति कसरी गरिरहेछ भन्ने कुरा कामको आधारमा हामीले चाहिँ सबैको विषयगतको आफ्नो आफ्नो हजुर समिति हुन्छ हजुर। अनि सबै समितिले आफ्नो आफ्नो क्षेत्रमा गर्ने हो कि सबै समितिको त्यो यस्तो हुन्छ? यो के अरे विषयगत क्षेत्रको तिनीहरूको आफ्नो कामको नतिजाको चाहिँ एउटा डकुमेन्ट तयार गर्छन्, त्यसपछि जो ल्याएर हामीले चाहिँ एउटा जुन मुख्य समिति छ त्यसलाई चाहिँ हजुर त्यसमा जान्छ। अनि त्यही अनुरूप हामीले के अरे यो उसमा चाहिँ लिजाको लागि चाहिँ त्यसरी चाहिँ डकुमेन्ट गरेर त्यसरी पठाउने गरेका छौँ। अनि हजुरलाई कस्तो लाग्छ? हामीले जुन अब अहिले 86 नम्बर लगभग 86 नम्बर हामीले प्राप्त गरेका छौँ, 100मा 86 ल्याउनु भनेको चाहिँ A+ भन्छ नि आजकल होइन, झन्डै A+ होला भन्छु मैले होइन। त्यत्रो ल्याउनु भएको छ। अनि जनताहरूले त्यो सेवा पाएका छन्, हामीले जस्तो सेवा चाहिँ जनतालाई दिएका छौँ, नागरिकले पाएका छन्, त्यो चाहिँ यो हामीले पाएको प्राप्ताङ्ककै अनुसार छ जस्तो लाग्छ हजुरलाई कि त्यसमा केही सुधार? यो अब हाम्रो त्यहाँको परिस्थिति अनुसारले त पाएको जस्तो लाग्छ मलाई। अब यो पनि कम हो उसरी, किनकि उसरी पनि यो पहिलेको के अरे यो सङ्घीय सरकार जब यो स्थानीय तहमा गइसके पश्चात के अरे यो घर घरमा सिंहदरबार भन्ने जुन हाम्रो एउटा नारा थियो होइन, त्यो नारा त जबसम्म यो 100 पुग्दैन तबसम्म त्यो पुरा हुँदैन। त्यस कारणले पनि यो 86 पनि के अरे एकदमै कम भयो जस्तो। 100मा 100 हाम्रो त लक्ष्य त त्यो हो नि त, त्यो पुगाउने सेवा प्रवाहमा हरेक क्षेत्रमा होइन, त्यो चाहिँ पुर्याउने हाम्रो त्यो लक्ष्य हो। यता बमसरतिर गएँ, यो लिजा सम्बन्धी पोर्टलमा
यसो हेर्दाखेरि स्थानीय तह सबैले स्वमूल्याङ्कनको आफ्नो आफ्नो परिणाम जे आयो भन्ने कुरा चाहिँ राखेको देखिन्छ यहाँ हैन। स्वमूल्याङ्कन सबैले आफ्नो आफ्नो ठाउँमा गरेर सबैले त्यो पोर्टलमा राखेको र पोर्टललाई चाहिँ जिल्लाको समन्वय समितिले एकचोटि भेरिफाई गर्ने चलन छ र भेरिफाई गरिसकेपछि त्यो चाहिँ फाइनल भएर हजुरहरुकोमा आउँछ। अब यसको प्राप्ताङ्क हुन त उहाँहरूको त अब 86 नै आयो, तर सबै पालिकाको एकै खालको पक्का पनि छैन होला। तुलनात्मक रूपमा सुदूरपश्चिमको पालिकाहरूको चाहिँ मार्क्स अलिकति कम हो कि भन्ने खालको कुरा पनि छ। यसमा कुन पक्ष जिम्मेवार छ सबैभन्दा बढी र त्यसको सुधारमा हामीले के गरिरहेका छौँ? यसमा विशेष गरी चाहिँ यो लिजालाई हेर्ने चाहिँ यसका 3टा यसका मापदण्डहरू चाहिँ छ। पहिलो कुरो भनेको उसले चाहिँ आफ्नो चाहिँ समग्र स्थिति के छ पहिलो चाहिँ त्यो हेर्छ। त्यो समग्र स्थितिमा चाहिँ 21 अङ्क बाँडिएको छ। अनि दोस्रो भनेको अनि प्रक्रियागत स्थिति हेर्छ। त्यो प्रक्रियागत स्थितिमा चाहिँ त्यसले 34 अङ्क बाँडिएको छ। अर्को भनेको अनि नतिजा एउटा परिणाम भन्छ, त्यो नतिजामा चाहिँ अनि 45 अङ्क बाँडिएको छ। यसै गरेर चाहिँ नतिजा भनेको चाहिँ हामीले नागरिकको सेवासँग जोड्यौं, सेवासँग जोड्नु पर्यो, सेवा प्रभावसँग जोड्नु पर्यो। अब हाम्रा 88 वटा स्थानीय तहहरूले एकदमै राम्रो कामहरू गरिराख्नु चाहिँ भएको छ। कुनमा चाहिँ बढी मतलब समग्रमा त आउने भएला, प्रक्रिया र परिणाममा कता राम्रो छ? अब यसमा चाहिँ अब प्रक्रियाले चाहिँ अब त्यो 34 अङ्क भार चाहिँ अब त्यो कार्यविधि अनुसार बाँड्दै गर्दा अब जुन किसिमको प्रोसेस चाहिँ हामीले फलो गर्न पर्ने हो, जस्तै मानिलिउँ अथवा चाहिँ यदि सेवा प्रवाहको यदि हामीले अङ्क हेर्ने हो भने सबैभन्दा बढी अङ्क भार चाहिँ सेवा प्रवाहलाई दिएको छ। त्यहाँ चाहिँ 16 अङ्क चाहिँ दिएको छ। तर त्यो 16 अङ्कको सेवा प्रवाहसँग जोड्दै गर्दा त्यसले स्थानीय तहहरूका नागरिकहरूले चाहिँ कुनै एउटा स्थानीय तहमा गएर चाहिँ अब सेवा लिँदै गर्दा त्यो गुनासो सुनवाईहरू त्यहाँ भएको छ कि छैन, त्यो रिटर्न रूपमा चाहिँ त्यो डकुमेन्टेसनहरू छ कि छैन। अनि दोस्रो कुरो चाहिँ भनेको त्यहाँ के अरे अब त्यो टोकन प्रणालीहरू चाहिँ हुन चाहिँ सक्ला, अथवा स्थानीय तहहरूले गरेका राम्रा अभ्यासहरू चाहिँ अर्को पालिकाहरूबाट राम्रा गरेका कामहरू चाहिँ त्यहाँ एडप्ट गरिएको छ कि छैन, अथवा अन्तर सरकार समन्वयका कुराहरू चाहिँ त्यहाँ कति राखिएको छ, अथवा कसरी छलफल चाहिँ गरिएको छ भनेको यी समग्रतामा हेर्दाखेरि चाहिँ प्रक्रियामा चाहिँ हामीले सुधार गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँ हजुर त्यो ठाउँ चाहिँ छ हैन। यति हुँदाहुँदै पनि नतिजा चाहिँ प्राय पालिकाहरूको राम्रो भएको छ र यसलाई कसरी क्याटेगोराइज गरेको छ भने यदि 80 भन्दा यदि माथि आयो भने त्यो भनेको उत्कृष्ट भयो हैन, जुन यहाँले भन्नुभयो जस्तै चाहिँ। अनि 60 र अनि 80 को बीच भनेको त्यो भनेको राम्रो भयो। र अनि यदि 60 भन्दा यदि मुनिको मार्क्स आयो भने चाहिँ हामीले आफ्ना सुधार गर्नुपर्ने हाम्रा क्षेत्रहरू चाहिँ थुप्रो छन् भन्ने चाहिँ त्यो सङ्केत पनि चाहिँ हो। र त्यो आधारले चाहिँ हामीले आफ्नो सेवा प्रवाहलाई पनि त्यही किसिमले नै अब जोड दिनुपर्ने हुन्छ। र दोस्रो चाहिँ हाम्रो उपप्रमुखज्यूले भनिराख्नु भएको थियो र हामीले ती डकुमेन्ट्सहरू चाहिँ हामीले जुटाउँदै गर्दा चाहिँ कुन कुन क्षेत्रमा हाम्रा कामहरू के चाहिँ भए त्यो कामको लागि चाहिँ एउटा मिन्स अफ भेरिफिकेसन भन्छ, त्यो प्रमाणहरू पनि हामीले सँगसँगै राख्नुपर्ने हुन्छ। जस्तो मानिलिउँ अब के अरे हामीले वार्षिक बजेट तथा अनि योजना कार्यक्रम बनाउँदै गर्दा चाहिँ स्थानीय तहहरूको 5 वर्षीय अवधि योजना त्यहाँ बनेको छ कि छैन। यदि त्यो अवधि योजना यदि बनेको छ भने मात्रै त्यसले चाहिँ 0.5 मार्क्स पायो। यदि त्यो बनेर चाहिँ त्यो सँगसँगै यदि बजेट पनि छुटिएको छ भने त्यसले चाहिँ 0.75 मार्क्स पायो, 75 पायो। र त्यो बनिसके पछाडि पनि त्यो चाहिँ त्यो बजेट पनि छ, कार्यक्रम पनि छ र कार्यान्वयन भइरहेको छ भने त्यसले चाहिँ 1 नम्बर पायो। हो त्यो टाइपको क्याटेगोराइज गरिएको छ त्यो कार्यविधि अनुसार चाहिँ। भनेपछि हामीले त्यो सिस्टम पनि पहिला सिस्टम छ कि छैन भनेर हेर्न पर्यो। अनि त्यो चाहिँ छ भनेपछि त्यसको कार्यान्वयन भएको छ कि छैन भन्ने तहसम्म हजुरहरू जानुहुन्छ। यसको मूल्याङ्कन सूचक चाहिँ त्यसरी राखिएको छ भन्ने कुरा भयो। अब अघि हजुरले भन्नुभयो नि कति पालिकाहरू चाहिँ 60 भन्दा कम आउँछ भन्नुभयो नि, 60 भन्दा कम आउने पालिकाहरूको लागि चाहिँ के गर्नुहुन्छ? अब यसमा चाहिँ उहाँहरूलाई भनेको सेल्फ रियलाइजेसन नै हो, किनभने मेरो एरिया अफ इम्प्रुभमेन्ट चाहिँ मैले कहाँ सुधार गर्नुपर्ने छ, सुधार गर्नुपर्ने चाहिँ छ, उहाँहरूले आफैले थाहा पाउनुहुन्छ। त्यो किनभने त्यो जसै अब विषयगत समितिहरूबाट आइसकेका हाम्रा ती दस्तावेजहरू अथवा मिन्स अफ भेरिफिकेसनहरू ती प्रमाणहरू त त्यो लगेर त्यो त कार्यपालिकामा जान्छ। त्यो पारिकमा के भन्छ कार्यपालिकाले चाहिँ इन डिटेलमा त्यहाँ चाहिँ अब त्यो के अरे अब लिजा सम्बन्धीको चाहिँ उहाँहरूले त्यहाँ छलफल गर्नुहुन्छ, प्रमुख प्रशासकीयज्यूले त्यहाँ पेश गर्नुहुन्छ। अनि त्यो कार्यपालिकाले चाहिँ त्यसलाई अनुमोदन गर्नुभन्दा पहिला चाहिँ त्यहाँ चाहिँ अब हाम्रा एरिया अफ क्षेत्रहरू चाहिँ कुन कुन हुन्, हामीले कहाँ सुधार गर्नुपर्ने छ, कहाँ चाहिँ राम्रो चाहिँ भएको छ, अझ चाहिँ राम्रोलाई अझ राम्रो गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त्यहाँ छलफल हुन्छ। अनि त्यहाँ आइसकेको कुराहरूलाई चाहिँ अनि समग्रतामा चाहिँ
यदि पुनर्वास नगरपालिकाको यदि 86 नम्बर हो भने अनि त्यो गुणस्तर मापनको लागि चाहिँ अनि जिल्ला समन्वय समितिमा जान्छ चाहिँ त्यो सबै मिन्सर्भहरूको प्रमाणहरू सहित चाहिँ हैन अनि उहाँले पनि त्यो गुणस्तर त राम्रै होला नि है राम्रै हुन्छ त्यो डकुमेन्ट्स हुन्छ र अनि जिल्ला समन्वय समितिबाट त्यो भेरिफिकेसन भइसके पश्चात मात्रै अनि चाहिँ फेरि फर्केर अनि के भन्छ पालिकामा चाहिँ आउँछ अनि त्यहाँबाट चाहिँ अनि मोफागाको अनि पोर्टलमा चाहिँ त्यसपछि अपलोड हुन्छ। म अलिकति अब फेरि उपप्रमुखज्यूसँगै जान्छु। हजुरहरूले यो स्वमूल्याङ्कन गर्नुभयो, त्यो स्वमूल्याङ्कन गरिसकेपछि सबै प्रतिवेदनहरू राखेर जिल्ला विकास समन्वय समितिमा गयो होइन? जिल्ला समन्वय समितिमा गइसकेपछि चाहिँ यो भएन भनेर फिर्ता आएको छ कुनै? नै त्यस्तरी आएको छ। हजुरहरूले जे गर्नुभयो त्यो चाहिँ अटोमेटिकली पास भएको जस्तो चाहिँ लाग्छ भनेपछि उहाँहरू त्यसमा चाहिँ विश्वस्त हुनुहुन्छ भनौँ न होइन? स्थानीय तह नि हामीले हेर्दाखेरि हामी सङ्घीयतामा गएको मुख्य कारण नै जनताले घर दैलोमा सेवा पाउन्, सहज तरिकाले सेवा पाउन् भनेर गएको। स्वमूल्याङ्कन गर्दाखेरि हजुरहरूले त्यो काम राम्रैसँग गरिराखेका छौँ जस्तो लाग्छ, तर अघि नै भन्नुभयो अझै पनि सुधार गर्नुपर्छ र नागरिकले सेवा पाउने कुरा चाहिँ अझै राम्रो बनाउनुपर्छ भन्ने कुरा छँदैछ। अब यो नागरिकले पाउने जुन सेवा छ नि त्यो सेवालाई अझै राम्रो बनाउनको लागि चाहिँ स्वमूल्याङ्कनले के कुराहरू चाहिँ पहिचान गरेको छ जसमा चाहिँ तपाईँहरूले सुधार गर्नुपर्छ? यो स्वमूल्याङ्कन भनेको आफैलाई मूल्याङ्कन गर्नु हो पहिलो कुरा त होइन? त्यसकारण यसमा चुनौती पनि हुन्छन् थुप्रै होइन? थुप्रै चुनौती हुन्छन्। हामीले राम्रो गर्दै पनि अब जनता सिधै के अरे स्थानीय सरकारसँग ठोकिने हुनाले कतिपय चुनौतीहरू पनि हुन्छन् होइन? त्यस्ता बाधा व्यवधानहरू पनि आउँछन्। तर अब कामको दृष्टिकोणले आफूले राम्रोसँग काम गरेर जनतालाई दिनुपर्ने जुन सेवाहरू छन् त्यसलाई सहज रूपमा आफूले प्रयास गर्ने कुराहरू हो र प्रयास सँगसँगै तपाईँको महत्त्वपूर्ण कुरा यो डकुमेन्ट्सको पाटो पनि महत्त्वपूर्ण कुरा हो। प्रतिवेदनहरू राख्नुपर्छ। कतिपय त हामीले अघिल्लो पालि पनि यो लिजामा हाम्रो मार्क्स अलिक कम आएको थियो, अहिलेको भन्दा अलिक कम आएको थियो। अनि यसलाई हामीले कसरी बढाउन सकिन्छ, यो अभिलेखका कुराहरू हामीले यो कतिपय कुराहरू हाम्रो छुटेको रहेछ उतिखेर हामीलाई रियलाइज भयो। अनि यसपालि चाहिँ हामीले यो के अरे डकुमेन्ट्सको बाटोमा चाहिँ अलि बढी सजगता अपनायौँ। प्रतिवेदनको बाटोमा सजगता अपनाउनु भयो, त्यो भएर मार्क्स पनि हजुर। तर मैले जोड्न खोजिरहेको चाहिँ नागरिकले सेवा पाउने जुन कुरा छ नि त्यसमा हजुरहरूले सुधार गर्नुपर्ने पक्ष के देख्नु भएको छ र त्यसमा चाहिँ सङ्घ र प्रदेशले कस्तो सहयोग गर्यो भने नागरिकले सेवा पाउने कुरा चाहिँ सुधार हुन्छ? अब सङ्घ र प्रदेशको मुख्य कुरा त अब कस्तो छ भने यी भौतिक पूर्वाधारसँग जोडिएका कुराहरू पनि आउँछ होइन? भौतिक पूर्वाधारमा सङ्घ र प्रदेशबाट जुन आउनुपर्ने बजेटका कुराहरू हुन्, बजेट हजुर, उहाँहरूको कोर्डिनेसनमा यदि उहाँहरूले सहज तरिकाले हामीलाई सहयोग गर्नुभयो भने अझ बढी जनतालाई सहज हुने। बजेट सहज रूपमा नआएको कारणले कार्यक्रमहरू रोकिएका छन् एकदमै। हाम्रो कतिपय अब एउटा हाम्रो त्यहाँ लोकतान्त्रिक मार्ग नै थियो, लोकतान्त्रिक मार्ग जो 3 वर्षदेखि त्यो रोकेकै ठेक्का नहुने, अहिले ठेक्का लागेको बेला फेरि रोकिदिएपछि अब त्यो अहिलेसम्म चाहिँ अब त्यस्तै छ। रोकिएको ठेक्का लागेपछि नै बजेट थियो तर अब खै के राजनीतिक कारणहरू पनि त्यसमा हो जस्तो लाग्यो मलाई। त्यसकारण त्यो रोकिएको हुनाले जुन त्यो जनताहरूको सिधै त्यहाँबाट जाने लोकतान्त्रिक मार्ग भनेको हाम्रो दोदापुलदेखि यता के अरे यो पुनर्वास 6-7 हुँदै 8-9 निस्किने बाटो हो, जो भनेको अब यो जनताको सेवा प्रवाहको लागि त्यो दैनिक त्यहाँबाट मान्छेहरू अपडेट भइरहेको हो, त्यो बाटो बनाउनु पर्ने हो। हजुर, त्यो बाटो बनिरहेको छैन। अब हाम्रो चाहिँ यदि सरकार प्रदेश सरकार र सङ्घीय सरकार यसमा कोर्डिनेसन गर्दैन भने स्थानीय पालिकाको पैसाले पनि बरु थोरै बजेट, अब हामीसँग आन्तरिक स्रोत छँदै छैन होइन, यथार्थ कुरो। अनि नभए पनि जति आउँछ यसपालि चाहिँ नभएपछि त्यसैमा लगानी गर्ने भन्ने हाम्रो, किनकि त्यहाँ त अब प्रत्यक्ष जनतासँग जोडिएका कुरा हो नि त। अर्को बाटो घुमाउरो बाटो जानुपर्ने हुन्छ, त्यो बाटो नबनेको हुनाले अब ठ्याक्कै त्यो बाढी लाग्ने बेला तपाईँको त्यो बाढीले पुरै त्यो बाटो आवतजावतै गर्न गाह्रो हुन्छ। महिनौ भनौँ न हप्तौँ दिनसम्म त्यो बाटो अवरुद्ध भएको हुन्छ। त्यस कारणले
ती कुराहरू पनि ती चुनौतीहरू हामीसँग छ। ती चुनौतीलाई सुधार गर्नुपर्ने पाटोमा अब हामी यता कोअर्डिनेसन भइदियो भने झनै राम्रो भइगयो हैन, सजिलो हुन्छ जनतालाई सहज हिसाबले। मैले एउटा जस्ट एउटा इक्जाम्पल मात्रै दिएँ यहाँलाई। अब त्यस्ता चुनौतीहरू थुप्रै तर छन्। मैले नबुझेको नि स्थानीय तहले आफ्नो योजनामा राखेको बाटो हो, स्थानीय तहले आफ्नो योजनामा राखेको बाटो सङ्घ र प्रदेशले समन्वय नगरिदिँदाखेरि रोकिने किन? होइन, त्यो स्थानीयताको होइन, त्यो के अरे लोकतान्त्रिक मार्ग भएको हुनाले त्यो प्रदेश सरकारबाटै प्रदेश चाहिँ सरकारको हो। हजुर, प्रदेश सरकारले भएको बनाएको बाटो। हजुर। विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौं त्यति दिन्छौं। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ। कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति तरङ्ग। बढ्दैछौँ अघि अघि लाग्दै लामो। 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। मैले अब प्रतिष्ठानसँग नै गएँ। कतिपय स्थानीय तहको यो स्वमूल्याङ्कनको प्रतिवेदन हेर्दाखेरि चाहिँ गजब लाग्छ, एकदमै राम्रो गरेका छन् जस्तो लाग्छ। तर नागरिकहरूसँग चाहिँ गुनासो, सङ्घीयताले चाहिँ हामीलाई सेवा प्रवाह राम्रो गर्छ भनेको झन् धेरै झन्झट दियो, झन् धेरै डुप्लिकेसन, कर पनि धेरैतिरबाट लिने, तर काम चाहिँ लिनको लागि अझै काठमाडौँ जानुपर्ने, थुप्रै खालको चाहिँ कुराहरू आउँछ। मिटर ब्याजको हामीले देखेकै छौँ होइन, मिटर ब्याजको चाहिँ साधारण एउटा पालिकामा एड्रेस गर्नुपर्ने कुराहरू पनि काठमाडौँमा गएर भुख हडताल गर्नुपर्ने खालको अवस्थाहरू पनि हामीले देख्छौँ। अब के गर्न पर्ला? यो पालिकाले यत्रो धेरै स्वमूल्याङ्कन गरेका छन्, गजबको प्रतिवेदनहरू आइराखेको छ, तर नागरिकहरू त सन्तुष्ट छैनन् नि। हामीले के गर्छौँ? यसमा मैले तीनटा कुराहरू चाहिँ मैले बेसिकली देख्छु। किनभने हाम्रो अब सङ्घीयता भन्ने बित्तिकै चाहिँ त्यो सङ्घीयताको खास मर्म भनेको त्यो चाहिँ हाम्रो नेतृत्वको त्यो व्यवहारमा पनि देखिनुपर्छ। किनभने अब गभर्नेन्स भन्ने बित्तिकै अथवा सिस्टम भन्ने बित्तिकै चाहिँ त्यो आफ्नो बानी व्यवहारसँग पनि त्यो जोडिएर आउँदो चाहिँ रहेछ। र हामीले जहिले पनि ठुला मात्रै हामी कुराहरू गरिरह्यौँ, तर त्यो साना कुराले पनि कति प्रभाव पर्छ भन्ने चाहिँ हामीले आकलन नै गर्न सकेनौँ। जस्तो मानिलिउँ, एउटा चाहिँ 20,000 जनसङ्ख्या भएको एउटा स्थानीय तहमा 600+ योजना चाहिँ हामीलाई किन चाहियो होइन? 5 लाखभन्दा मुनिका चाहिँ यदि योजनाहरू चाहिँ हामीलाई किन चाहियो? बरु मानौँ 10वटा योजना मात्रै गरौँ, तर त्यसले आर्थिक रूपमा त्यसले जोडिनु पर्यो, त्यो रोजगारसँग जोडिनु चाहिँ पर्ला, त्यसले छिटो प्रतिफल दिने किसिमको चाहिँ हुनु पर्ला, त्यसले चाहिँ विपन्नहरू चाहिँ भयो। अहिलेको हाम्रो पछिल्लो डेटा चाहिँ हामीले हेर्ने हो भने कर्णालीको भन्दा चाहिँ हाम्रो सुदूरपश्चिममा चाहिँ हाम्रो गरिबी चाहिँ हाम्रो बढेको देखाउँछ।
त्यो भन्दै गर्दा चाहिँ हामीले यी साना साना कुराहरूलाई हामीले ख्याल दिनुपर्ने हो, जहाँ चाहिँ आर्थिक विकासका क्रियाकलापहरू जोड्न पर्यो, उद्यमशीलताका कार्यक्रमहरू हामीले चाहिँ जोड दिनु पर्यो, अथवा चाहिँ बजेटमा चाहिँ हाम्रो नीतिहरूमा चाहिँ हामीले एकदमै राम्रो नीतिहरू बनाउँछौँ। त्यो नीतिमा चाहिँ स्मार्ट गाउँको परिकल्पना गरिएको छ, आइटी पार्कको परिकल्पना गरिएको छ, अनि वृद्धहरूलाई के भन्छ अब त संरक्षण गर्ने परिकल्पना गरिएको छ। तर त्यसलाई चाहिँ वार्षिक बजेट र यदि कार्यान्वयनलाई यदि हेर्ने हो भने चाहिँ त्यो कार्यान्वयन त हाम्रो फितलो चाहिँ छ। भनेपछि योजना धेरै भयो, पालिकाको तहमा योजनाहरू एकदम खुद्रा योजना भनौँ न, खुद्रा योजना धेरै भयो र त्यसको कार्यान्वयनको लागि बजेट र मानव स्रोतको चाहिँ एकदम अभाव भयो, व्यवस्थाको छैन, त्यो कम पनि भयो। दोस्रो कुरो भनेको हामीले गरेको काम चाहिँ हाम्रो कति गुणस्तर मापन चाहिँ छ त, त्यो किसिमले हामी जान चाहिँ सकिरहेका छैनौँ। अथवा हामीले गरेको पिच चाहिँ त्यो एकै वर्षमा चाहिँ त्यो पिच भत्किनु पर्ने कारण चाहिँ के हो त, होइन? गुणस्तरको काम भइरहेको छैन, मेन गुणस्तर काम भइरहेको छैन। यसको लागि चाहिँ हामीले अब सम्बन्ध कर्मचारीहरूको अथवा जनप्रतिनिधिहरू चाहिँ यदि क्षमता बढाउनु पर्ने हो कि उहाँहरूलाई त्यो किसिमको अब अवेरनेस हजुरहरूको प्रतिष्ठान त अब हामीले काठमाडौँमा पनि एउटा चाहिँ अब सङ्घीय तहमा पनि नीति अनुसन्धान प्रतिष्ठान भनेर छ, जसले चाहिँ नीति बनाउनको लागि सरकारलाई सहयोग गर्छ। यहाँहरूकोमा त नीति बनाउन सरकारलाई सहयोग गर्नुको साथसाथै क्षमता अभिवृद्धि पनि असाध्यै महत्त्वपूर्ण कुरा छ नि त। अब उहाँहरूले चाहिँ प्रतिवेदन ल्याउनु भयो अनि त्यसमा चाहिँ सुधार गर्नुपर्ने पक्ष टन्नै देखियो भने यहाँहरूको प्रतिष्ठानले के गर्छ? हामीले गर्ने प्रयासहरू चाहिँ हामीले गरिरहेका छौँ र हाम्रो ऐनले पनि हामीलाई भनेको छ कि हाम्रो स्थानीय सरकारहरूको क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ यसका एरिया अफ इम्प्रुभमेन्टहरू चाहिँ कहाँ हो, जस्तो अब योजना तहको अनि क्षमता विकास गर्ने हो भने स्थानीय तहको हामीले के भन्छ अब आवधिक योजनाहरू चाहिँ बनाउन सुरु गरिरहेका छौँ हामी चाहिँ। अनि 13वटा पालिकाको हामी यसै वर्ष चाहिँ हामी अवार्ड चाहिँ भएर हाम्रो कार्यान्वयनमा चाहिँ जाँदैछ, जसले चाहिँ 5 इयर्स प्लान चाहिँ बन्छ। यस्तै गरेर अनि के अरे यो के भन्छ क्षमता विकास योजनाहरू चाहिँ हाम्रो बन्दैछ हाम्रो 15वटा स्थानीय तहहरूको चाहिँ। र हामीले उहाँहरूलाई चाहिँ अब विभिन्न रूपमा चाहिँ न्यायिक समितिहरूको के भन्छ अब क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ ती प्रोग्रामहरू हामीले अगाडि सारिरहेका छौँ। अनि वार्षिक अनि योजना जुन यो 7 स्टेप प्लानिङ प्रोसेस चाहिँ भन्छ, यो 7 चरणको योजना तर्जुमा चाहिँ गर्दाखेरि चाहिँ त्यो कामहरू हामीले अगाडि भइरहेको छ। अनि मध्यमकालीन खर्च संरचनाका चाहिँ हामी अब के भन्छ त्यो कार्यशाला गोष्ठीहरू हामी गरिरहेका छौँ। अनि सर्ट टर्म रूपमा सबै जनप्रतिनिधिहरूलाई हजुर जनप्रतिनिधिहरूलाई चाहिँ हामी गरिरहेका छौँ, कार्यक्रमहरू गरिरहेका हजुर हामी गरिरहेका। मैले हजुरसँग गए भुलिया राणाज्यू, हजुरहरूको कार्यालयको प्रतिवेदन हेर्दाखेरि नि जुन स्वमूल्याङ्कन गर्नुभएको छ, स्वमूल्याङ्कनको प्रतिवेदन हेर्दाखेरि के देखिन्छ भनेदेखि नागरिकसँग समन्वय गर्न कमजोर रहेको, होइन, सहकार्य गर्न कमजोर भएको र नागरिकको सहभागिता र सहकार्यमा चाहिँ हामी कमजोर छौँ भन्ने खालको आफैलाई स्वमूल्याङ्कन गर्दाखेरि हजुरहरूले भन्नुभएको छ। हजुरहरू त नागरिककै स्तरबाट उपप्रमुख बन्नुभएको हो, होइन? त्यहाँ जनप्रतिनिधिहरू सबैजना नागरिककै स्तरबाट आउनुभएको छ। वडामा पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, पालिकामा पनि जनप्रतिनिधिहरू हुनुहुन्छ। अनि नागरिकसँगै सहकार्य गर्न किन गाह्रो? नागरिकसँग सहकार्य गर्न गाह्रो त छैन, हेर्नुहोस्, होइन? तर अब कतिपय कुराहरू जति नजिक यो सरकार छ नि, सरले भने जस्तै चुनौती पनि छन्, असन्तुष्टिका कुराहरू पनि छन्, होइन? अब ठुलो अपेक्षाहरू हुन्छन् जनताको, हेर्नुहोस्, ती अपेक्षाहरू हामीले परिपूर्ति गर्न बहुत गाह्रो हुन्छ। के भन्ने नि सेवा लिनको लागि सहज सेवा लिने कुरामा त त्यस्तो के अरे दुविधा हुने कुरै भएन। हामीले आफ्नो तर्फबाट गर्ने प्रयासहरू गरिरहेछौँ, जसरी पनि छिटो छरितो सेवा प्रवाह गर्न सके, जनतालाई केही नभए पनि यसमा पनि खुसी बनाउन सकिन्छ कि भन्ने त्यो हाम्रो प्रयास हो, हेर्नुहोस्, होइन? अघिल्लो पालि हामीले सुरुमै निर्वाचित हुने बित्तिकै यो हाम्रो एउटा घोषणापत्रमा त्यो के अरे मालपोत चाहिँ वडा कार्यालयमै तिर्ने भनेर, होइन? नत्र अन्यत्र जानुपर्ने थियो, सिधै मालपोत कार्यालयमा गएर तिर्नु। हजुर, प्रत्येक वडा कार्यालयबाट चाहिँ मालपोत तिर्ने भनेर हाम्रो त्यो चाहिँ घोषणापत्रमा हामीले उ गरेका थियौँ। त्यसपछि हामीले के अरे पहिलो कि दोस्रो बैठकमै हामीले कार्यपालिकाको बैठकमा त्यसलाई चाहिँ पारित गऱ्यौँ। पारित गरिसकेपछि अब कार्यान्वयनको पक्षमा पनि अब 2-4 महिना लाग्यो, त्यो कतिपय प्राविधिक कुराहरूले गर्दा त्यो चाहिँ ढिला भएको हो। त्यसपछि हामीले यसलाई चाहिँ कार्यान्वयन पक्षमा ल्याउनुपर्छ भनेर पहल गरेर त्यसरी चाहिँ कार्यान्वयनमा ल्याएको हो। त्यो भनेको हामीले सजिलो तरिकाले, नत्र यहाँबाट बेलौरी जानुपर्ने थियो मान्छेहरू एकैचोटि, अनि त्यसपछि त्यहाँ भिडभाड सुधार भएको छ। यो वडा तहबाट चाहिँ नागरिकले के मेजर मुख्य 5वटा सेवा सुविधा पाउँछन् भन्ने भने के पाउँछन्? अब
पहिलो त अब यिनीहरू के अरे यो व्यक्तिगत घटना दर्ताका कुराहरू दर्ता गर्नको लागि उनीहरू पालिका जानु पर्दैन अनि अब यो भौतिक पूर्वाधारका कुराहरू पनि आउँछन् हैन सिधै त्यही के अरे उपभोक्ता जस्तो खानेपानी चाहियो एउटा भनेदेखि उहाँहरूले वडाबाट पाउनुहुन्छ कि पालिकामा जानुपर्छ त्यो वडैबाट हुन्छ हजुर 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 पालिका जानु पर्दैन अब मालपोत तिर्नु पर्यो मालपोत वडैबाट हुने भयो हैन यो नागरिकता पासपोर्टको फर्महरू भर्ने आदि सिधै वडैबाट हुन्छ वडाबाटै हुन्छ हजुर अनि अर्को कुरा अब यो तर नागरिकता त्यो लिनको लागि त जिल्लामै जानु पर्यो तपाईहरुको पालिकाले नै नै त्यो जिल्ला जानु पर्दैन हाम्रो इलाका प्रशासन त्यही छ त्यही हुन्छ हाम्रो 3टा पालिकाको त्यही नागरिकता चाहिँ बन्छ त्यो चाहिँ छ त्यहाँ महानगर जानु पर्दैन सेवा प्रवाहमा चाहिँ नागरिकलाई केही फाइदा पहिला भन्दा सुधार भयो तर पनि समन्वय अझै पनि अझै छ हैन अब त्यो मैले अघि नै भनिहालेँ थुप्रै इच्छा आकांक्षा हुन्छ स्थानीय सरकारसँग अब सिधै ठोकिने त्यही हो हैन प्रदेशसँग सिधै जान सक्दैनन् मन्त्रीलाई पनि चिन्या हुँदैन अब त्यो मेयरलाई त सबैले चिन्या हुन्छन् नि वडाध्यक्षलाई त सबैले चिन्या हुन्छन् त आशा पनि त्यही हुन्छ र हुनु पनि पर्छ किनकि त्यसकै लागि यो स्थानीय सरकारको व्यवस्था भएको हो हैन संघीयमा गएको त्यही त कारण हो नि त त्यसकारणले पनि त्यो हुनु पनि पर्छ नागरिकले सेवा प्रवाहमा असन्तुष्टि देखायो भने त्यसलाई तपाईहरुको स्वमूल्याङ्कनमा प्रष्ट रूपमा राख्नु भएको हुन्छ नागरिकको असन्तुष्टि यहाँनिर छ हामी सुधार गर्छौं भन्ने खालको त्यो हाम्रो प्राय हामीले अब यो असन्तुष्टिका कुराहरू आएपछि ती कुराहरू हामी कार्यपालिकामा पनि छलफल गर्छौं यो प्रत्येक वर्ष गर्छौं है स्वमूल्याङ्कन प्रत्येक वर्ष हजुरहरुले यो वर्षको स्वमूल्याङ्कन गर्दा पहिलाको स्वमूल्याङ्कनमा के सुधार गर्नुपर्ने भनेर छुट्याउनु भएको छ त्यो हेर्नुहुन्छ कि कसरी गर्नुहुन्छ त्यो पनि हेर्छौं त्यो नहेरेर त्यसलाई नटेकेर त अगाडि बढ्नै सकिदैन पहिलाको स्वमूल्याङ्कनको आधारमा अहिलेको स्वमूल्याङ्कन हजुरहरुले चाहिँ यो उहाँहरूले स्वमूल्याङ्कन गर्दाखेरि जस्तो लास्ट इयर उहाँहरूले चाहिँ यो कुरामा सुधार गर्नुपर्ने छ भनेर राख्नुभयो अनि यो वर्ष फेरि स्वमूल्याङ्कनको प्रतिवेदन आयो भने त्यो पहिलाको जुन सुधार गर्छु भनेको छ त्यहाँबाट टेकेर आएको छ कि छैन कि ओभरअल ट्रेन्ड कस्तो छ कसरी हेर्नु भएको छ ओभरअल ट्रेन्ड चाहिँ किनभने पहिलाको भन्दा चाहिँ अब यो नतिजामुखी चाहिँ अलिक बढ्दै जानुको अर्थ भनेको त के अरे त्यो सुधार भएको छ भन्ने चाहिँ भने देखिने भयो र यसमा पनि जुन यो कार्ययोजना चाहिँ हुन्छ त्यो कार्ययोजनामा चाहिँ गर्नुपर्ने कामहरू अथवा त्यसको लागि चाहिँ हामीलाई बजेट चाहिँ अब कति चाहिन सक्छ र त्यसको चाहिँ अनि समय सीमा त्यो 3टा कुरा त्यहाँ चाहिँ हुन्छ हैन त्यसको आधारमा चाहिँ स्थानीय तहहरूले चाहिँ आफ्ना वार्षिक बजेट अथवा आफ्ना नीतिहरू बनाउँदै गर्दा चाहिँ यी कुराहरूलाई चाहिँ अनि टेकेर उहाँहरू अगाडि बढिराख्नु भएको छ उहाँहरूले सुधार गर्नुपर्ने पक्षलाई टेकेर बजेट बनाउनु भएको छ कि छैन मानव स्रोत राख्नु भएको छ कि छैन भन्ने कुरा हेर्नुहुन्छ हजुर त्यो कुरा हामी पनि हेर्छौं र अनि सँगसँगै चाहिँ अनि हामीले आफ्नो प्रतिष्ठानको चाहिँ हामीले वार्षिक बजेट तथा हामीले कार्यक्रम पनि बनाउँदै गर्दा चाहिँ अनि ती कुराहरुमा चाहिँ सीमान्त कुन किसिमको हामीलाई प्रोग्रामहरू चाहिँ अब स्थानीय तहले हामीले आवश्यक चाहिँ छ यसको आधारमा चाहिँ आफ्नो प्रोग्रामहरू चाहिँ हामी त्यसरी चाहिँ डिजाइन चाहिँ गरेर समावेश चाहिँ हामी त्यसरी गरिरहेका चाहिँ छौं अहिले यो भन्दा अगाडि नि हजुर हामी संघीयतामा जानुभन्दा अगाडि यो एमसीपीएम भनेर चाहिँ एउटा प्रत्येक पालिकाले आफ्नो चाहिँ स्वमूल्याङ्कन गर्दाखेरि चाहिँ मिनिमम ग्रान्ट चाहिँ पर्फर्मेन्स अनुसार चाहिँ ग्रान्ट दिने भनेर चाहिँ राखिएको थियो अहिलेको यो स्वमूल्याङ्कन पद्धति जुन छ त्यसमा चाहिँ ग्रान्टलाई त्यो स्थानीय तहले पाउने जुन चाहिँ बजेट छ त्यो बजेटलाई लिंक गरिएको छ कि छैन अहिलेसम्म चाहिँ लिंक गरिएको चाहिँ छैन भनेपछि उहाँले 86% प्राप्त गर्नुभयो अंक भने त्यही अनुसार उहाँकोमा चाहिँ बजेट अलि धेरै जाने 60% आउनेमा कम जाने त्यो खालको केही छ कि त्यो अहिलेसम्म चाहिँ त्यो गरिसकेको चाहिँ छैन तर अब अर्थ मन्त्रालय र अनि संघीय मामिला मन्त्रालयले चाहिँ प्राकृतिक स्रोत तथा त्यो वित्त आयोग चाहिँ जुन छ अनि उहाँहरूलाई चाहिँ त्यो किसिमको रिकमेन्डेसन अनि गरेको भन्ने चाहिँ कुरो चाहिँ आएको छ तर प्राकृतिक स्रोत तथा अनि वित्त आयोगले अनि के भन्यो भने किनभने स्थानीय सरकारहरू भनेका त्यो स्वायत्त सरकारहरू चाहिँ हुन् उहाँहरूलाई त्यो किसिमको कसी चाहिँ लाउन चाहिँ मिल्दैन उहाँहरूले बरु आफ्ना चाहिँ अब क्षेत्रहरू चाहिँ अब दायराहरू बढाउनको लागि अथवा आफ्ना चाहिँ के भन्छ त्यो सुधार गर्नुपर्ने कुराहरू चाहिँ छन् भने बरु त्यसलाई कार्य सम्पादनसँग चाहिँ जोडौँ अथवा त्यसलाई चाहिँ के भन्छ अब त्यो कामको पर्फर्मेन्ससँग त्यसलाई चाहिँ जोडौँ तर अनुदान चाहिँ अब त्यो त्यसै पनि घटिरहेको बेलामा चाहिँ त्यो अनुदानमा अलिक कसी लाउँदाखेरि चाहिँ उहाँहरूको मनोबल फेरि घट्छ कि भन्ने किसिमको कुरो चाहिँ अब बाहिर चाहिँ आइरहेको छ तर मेरो चाहिँ खास चाहिँ मलाई के चाहिँ लाग्छ भने राम्रो चाहिँ अनुदानसँग थोरै मात्रै पनि यसलाई लिङ्क यसलाई टाइप गर्ने हो भने
अनि विधिको प्रक्रिया पुरा गर्न सक्छन् त्यति आउन चाहिँ सक्छन् र समग्रमा यसले अनि सुशासनलाई चाहिँ यसले प्रवर्धन गराउनलाई यसले विशेष यसले सहयोग चाहिँ गर्छ जस्तो लाग्छ। त्यसमा पनि अब दुईटै पक्ष होलान्। पहिलाको अनुभव हेर्दाखेरि चाहिँ एकदमै बढी राम्रो अङ्क ल्याउनेलाई बढी ग्रान्ट दिँदाखेरि कमजोरहरू झन् सधैँभरि कमजोर भइरहन्छन् कि भन्ने पनि छ। त्यसले गर्दाखेरि हजुरले भन्नुभएको जुन त्यो केही पक्ष चाहिँ केही पक्ष प्रक्रियागत सुधारहरूको केही पक्षहरूमा चाहिँ समावेश गर्नुपर्छ जस्तो लाग्छ आयो। हजुरले अघि भन्नुभएको थियो कि हामीले कार्यक्रमहरू योजनाहरू बनाउँछौँ बजेट आउँदैन। अहिले त कस्तो देखिन्छ भने सबै सङ्घले र प्रदेशले चाहिँ 1-1 लाखको बाटो पनि तिमी बनाऊ भनेर स्थानीय तहलाई पठाएको, अनि स्थानीय तहसँग आफ्नो स्रोत नहुँदाखेरि उताबाट जस्तो आयो त्यस्तै कार्यान्वयन गर्नुपर्ने अवस्था छ। भोलि हजुरहरूलाई चाहिँ ल तिमीले चाहिँ यो प्रक्रियामा एकदम राम्रोसँग काम गर अनि स्वमूल्याङ्कन गर, स्वमूल्याङ्कनमा तिम्रो चाहिँ राम्रो मार्क्स आयो भने हामी तिमीलाई पैसा ढक्कै दिन्छौँ, अनि त्यो बजेट आइसकेपछि आफ्नो खुसीले जता खर्च गर त्यतै गर भनेर भन्ने खालको अवस्था आयो भनेदेखि चाहिँ कस्तो हुन्छ त्यो? त्यो त राम्रै हुने हो, किनकि यो यसको के अरे सबल पक्ष र दुर्बल पक्षका कुराहरू आउँछन्, पुरस्कृत र दण्डका कुराहरू पनि आउँछन्। यसमा मैले जोड्न खोजेको यदि राम्रो गर्यो भने उसलाई झन् प्रोत्साहन हुन्छ, उसले पछि पनि राम्रो गर्छ र अन्य पालिकाले पनि उसको असल अभ्यासहरूको सिको गर्छ हैन। र राम्रो गर्नुपर्छ, मैले पनि राम्रो गर्नुपर्छ र आगामी बजेटमा मलाई पनि प्रोत्साहन हुन्छ भन्ने किसिमको एउटा राम्रो सन्देश पनि जान्छ। अब यसै छोडिराख्यो भने हैन गरे पनि भयो नगरे पनि भयो, लिजामा मार्क्स ल्याउनु पर्ने के जरुरी छ भन्ने कुराहरू पनि आउँछ। प्रोत्साहन भएन भने अथवा मोटिभेसन भएन हजुर एकदम किन त्यसमा चाहिँ बढी सुधार गर्ने भन्ने खालको कुरा हो। तर त्यो सबभन्दा राम्रो मोटिभेसन त फेरि तपाईहरुलाई अर्को वर्ष जनताले जिताएर पठाउँछन् हैन। हो, म यसैसँग एउटा अनुभव पनि शेयर गर्न चाहन्छु। हाम्रो पालिकामा यो अहिले हामी जुन सुरुमा यो कोटेसन दिनुपर्ने प्रक्रिया थियो, मैले त्यो बिचमा रोकिदिएँ। यो सिधै कस्तो कोटेसन कर्मचारी र अब भनौँ न मेयर साहब अथवा सिधै त्यसरी कोर्डिनेसन भएर त्यसरी जाने हुनाले मैले त्यसलाई रोकिदिएँ। मैले किन रोकिदिएँ किनकि म अनुगमनको म आफै मूल्य के अरे संयोजक हैन, अनुगमनको संयोजक पनि उपप्रमुख भएको हुनाले उपमेयरलाई कतिपय कुराहरू थाहा त्यो नहुने सिधै कोटेसनमा जाने। सिधै अब प्रमुख भनौँ न, अब त्यहाँको कार्यकारी अधिकारीसँग अथवा वडा अध्यक्षसँग मिलेर त्यसरी चाहिँ गरिदिने। अनि अब अनुगमन चाहिँ उपप्रमुखले गर्नुपर्ने, गरेपछि त्यसलाई थाहै नहुने सिधै फिल्डमा गएपछि मात्रै थाहा हुने यो कोटेसनवाला हो भनेर 3-4 ठाउँको बाटो देखाउने यो कोटेसनको हो भन्ने कुराहरू आउँथ्यो। अनि मैले भने यो गलत कुरा हो, कोटेसन प्रक्रियालाई हामीले रोक्नुपर्छ। कस्तो कोटेसन प्रक्रिया भनेको के? ठेक्कामा जाने प्रक्रियालाई ठेक्कै एकजनालाई दिने, थुप्रै ठाउँमा गर्नुपर्ने, त्यसलाई अब सहजै दिदिने, थाहै नहुने, सोझै खरिद हो, त्यसरी दिदिने हुनाले टेन्डरमा नजाने कुरा, टेन्डरमा नजाने। अनि मैले यो चाहिँ गलत पनि भयो, किनकि उपप्रमुखलाई कम्तीमा जानकारी त हुनुपर्छ या यो चाहिँ कार्यपालिकामा छलफल हुनुपर्छ, यसलाई चाहिँ कोटेसनमा लग्नुपर्छ भनेर त्यसरी चाहिँ जानकारी भएपछि ठिक हो, प्रक्रियागत हिसाबले जानुपर्छ हामीले भनेर भन्दाखेरि स्वमूल्याङ्कन गर्दा प्रक्रिया चाहिँ त्यसरी थाहा हुन्छ। हो, अनि त्यसपछि त्यसमा पनि मैले पछि वार्निङै दिएको हो। मैले भने यदि यो कोटेसनको काम अब उपरान्त भयो भने मलाई जानकारी बिना भयो भने म चाहिँ त्यसको अनुगमन गर्नेवाला छैन। जवाबदेही तपाईहरू बन्नुहोला, जसले के अरे कोटेसन दिन्छ उसैले जवाबदेही बन्छ भनेर मैले त्यसरी रोकेको हो। त्यसपछि हामीले चाहिँ अब यसपालि भनौँ न जम्मै इभिडिङ प्रक्रिया अघिल्लो पालि पनि टेन्डरमा जाने, अनि त्यो घटाएर गरेपछि काम पनि अलि राम्रो हुने, कम पैसामा हुने। अनि त्यसपछि त्यो बचेको पैसा जुन वडाले इभिड गराएर काम गरेछ भने त्यसको बचेको पैसा पनि फेरि त्यही वडालाई हामीले दिने, त्यसलाई प्रोत्साहन पनि हुने हो। त्यसरी चाहिँ गरेका थियौँ। र हजुर अघि जोड्नुभयो त्यही प्रसङ्ग मैले आएको हुनाले त्यो भनेको त्यो लिजामा यदि मार्क्सको हिसाबले यदि मूल्याङ्कन गरेर सरकारले पनि सङ्घीय सरकारले भनौँ न त्यसरी दियो भने प्रोत्साहन हुन्छ, अरूले पनि त्यसपछि राम्रो गर्छन् भन्ने मलाई चाहिँ त्यो चाहिँ विश्वास छ। मलाई अब अलिकति चाहिँ नागरिकले सबैभन्दा बढी अपेक्षा गर्ने ठाउँ स्थानीय पालिका, किनभने उहाँहरूले जिताएर गएका जनप्रतिनिधिहरूलाई दिनदिनै देख्नुहुने त्यहाँ हो। काठमाडौँमा जिताएर गएका त सधैँ देख्नुहुन्न। त्यसपछि सबैभन्दा बढी सेवा दिनुपर्ने पनि स्थानीय पालिकाले हो। यसलाई अझै प्रभावकारी बनाउनको लागि, अझै धेरै नागरिकलाई चाहिँ सन्तुष्ट बनाउनको लागि
कानुनी रूपमा नीतिगत रूपमा के सुधार गर्नुपर्ने जरुरी लाग्छ हजुरलाई र सङ्घले र प्रदेशले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? अब यो नीति बिना त कुनै पनि काम गर्न सकिँदैन। नीतिगत कुराहरूमा फेरि नीतिहरू थुप्रै पनि बनिएका छन्। नीतिगत कुरामा जाने हो भनेपछि हामीले त्यसलाई टेकेर गयौँ भने पनि मजाले सन्तुष्ट बनाउन सकिन्छ नागरिकलाई। तर सरले भने जस्तै कतिपय कुराहरू हाम्रो त्यो छुटेका पनि छन्। कार्यविधि नीतिहरू थुप्रै बनिएका छन्, कार्यान्वयनको पाटोमा जिरो पनि छ कहीँ, होइन? कतिपय कुराहरू त अवलम्बन गर्दै आइरहेका छौँ, कार्यान्वयन पनि गर्दै आइरहेका छौँ। कतिपय कुराहरूमा चाहिँ सबै चाहिँ कार्यान्वयनको तहमा आएको छैन। यसमा सरकारले पनि के अरे सङ्घीय सरकार भनौँ न, प्रदेशसँग धेरै अपेक्षा नगरौँ, सङ्घीय सरकारले अझ यसलाई थप हामीलाई के अरे जिम्मेवारी दिनुभयो भने, जस्तै बजेटकै सवालमा भनौँ न, सिधै उहाँबाट बजेट यहाँ फेरि प्रदेश हुँदै आउँछ। प्रदेशको त कतिपय अब यहाँ हेर्दाखेरि यसो मलाई प्रदेश छ भन्ने जस्तो मात्रै महसुस हुन्छ। तर प्रदेश हाम्रो हामीभन्दा माथिल्लो निकाय हो, हामीलाई चाहिँ उसले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने त्यो चाहिँ हामीलाई महसुस भएको अवस्था चाहिँ छैन अहिलेको हकमा। अनि जति पनि छौँ हामी आफ्नै बलबुताले कामहरू गरिरहेछौँ, आफ्नै जति क्षमता छ त्यो क्षमतालाई टेकेर काम गरिरहेछौँ। अघिल्लो पालि पनि जति प्रदेशले पनि सुधार गर्नुपर्ने धेरै एकदम म चाहिँ सङ्घीय संसदमा हुँदाखेरि एउटा कार्य समिति बनेको थियो र त्यो समितिले चाहिँ विशेष गरिकन सङ्घीयताको कार्यान्वयनमा कहाँ कहाँ चुनौती छ भनेर हेर्नुपर्ने थियो। हामी सबै 7वटै प्रदेशमा गयौँ। त्यति बेला हेर्दाखेरि ठुलो गुनासो के थियो भने प्रदेशले चाहिँ सङ्घले कानुन बनाइदिएन, सङ्घले अधिकार दिएन, कतिपय अवस्थामा सङ्घले हामीलाई स्वतन्त्र रूपले काम गर्न दिएन भन्ने खालको थियो। अनि प्रदेशसँग आएर प्रदेश र स्थानीय तहको छलफलमा चाहिँ फेरि स्थानीय तहले प्रदेशले कानुन बनाइदिएन, प्रदेशले हामीलाई चाहिँ स्वतन्त्र रूपले काम गर्न दिएन, यो प्रदेशले चाहिँ हामीलाई एकदम धेरै कस्यो भन्ने खालको चाहिँ थियो। यो शक्ति चाहिँ माथिबाट तल, तलबाट तल अनि तल पुगेन, जहाँ जसले पायो त्यहीँ चाहिँ नियन्त्रण गर्ने खालको छ। तपाईँले अहिले भन्नुभयो प्रदेशको कुरा छोडेर हामीलाई सङ्घले सोझै चाहिँ सहयोग गरे हुन्थ्यो भनेर। किन त्यस्तो? प्रदेशबाट सहयोग पाउँदाखेरि बढी नजिक भएन र? अब त्यो प्रदेश थ्रु आए त झनै राम्रो भयो। हाम्रो जस्तै जनता हामीसँग नजिक र हामी चाहिँ प्रदेशसँग नजिक भएको सरकार हो, होइन? तर कोअर्डिनेसन भइदिएन, समन्वय भइदिएन भनेपछि तपाईँहरूलाई त प्रदेश नजिक होला नि त समन्वय गर्नको लागि। एकदम खालि समन्वय मात्रै, खालि मुखमा मात्रै, मौखिक मात्रै हुने भयो, होइन? तपाईँ हजारौँ पटक हामी त नजिकै, अब धनगढी नै यहाँ अब प्रदेश सरकार यहीँ छ। यसले सेवामा धेरै अब भनौँ न, हामीले जति आशा अपेक्षा गरेका छौँ त्यो चाहिँ हुन सकेको छैन। प्रदेशले के गरिदियो भने हजुरहरूलाई सजिलो हुन्छ? ठ्याक्कै दुईटा तीनटा सेन्टेन्समा भन्नु पर्यो भने? अब प्रदेशले अब 9वटा जिल्लाका 88वटा पालिकामा उहाँले बराबर चाहिँ कसैले काखा पाखा नगरेर त्यसरी समन्वय गरिदिनु भयो भने त्यसपछि सजिलो हुने। यहाँ त तपाईँको कस्तो भएको छ भने अब यो धनगढी भइहाल्यो, धनगढीमा उस्तै पनि यहाँ त अन्य पालिकाको हिसाबले त यहाँ उस्तै पनि सम्पन्न छ भनौँ न, होइन? राजस्वको, आन्तरिक राजस्वको सवालमा कुरा गर्ने हो भने आफैमा सम्पन्न छ। अनि अभिभावकले आफ्नो कमजोर बच्चालाई हेर्ने हो कि अपङ्ग अशक्तलाई हेर्ने हो कि जो सम्पन्न छ, जो राम्रो छ, सबै चिज उसैलाई गर्ने हो? त्यहाँनिर त्यो कन्फ्लिक्टहरू बढिया छ क्या हो। त्यो कुराहरू चाहिँ यदि त्यसरी चाहिँ प्रदेश सरकारले हेर्ने आँखा चाहिँ त्यसरी चाहिँ आफ्नो त्यो के अरे अशक्तलाई चाहिँ बढी मैले चाहिँ फोकस बढी नगरे पनि बराबर गरिदिए पनि समन्वय चाहिँ एकदम हुन्छ। विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। दाइ 1 केजी राम्रो सुन्तला हालिदिनु न। लिनुहोस् तपाईँको 1 किलो सुन्तला। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ।
कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। एक प्लेट मोमो प्लिज। हजुरको एक प्लेट मोमो। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार, जोडिएको छ मन मानसँग, हौसला छ यति तरङ्ग, बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। बढी नगरे पनि बराबर गरिदिए पनि समन्वय एकदमै राम्रो सुझाव दिनुभएको छ उहाँले। हजुरहरूले उहाँहरूको यो सुझावहरू स्वमूल्याङ्कनमा पक्कै आउँछ। यसरी आउँदाखेरि प्रदेश सरकारलाई पनि तपाईँहरूले चाहिँ सुझाव दिनुपर्ने, अथवा प्रदेश सरकारलाई पनि तिमीले यो गरेको चाहिँ अलि मिलिरहेको छैन है, स्थानीय तहले यसो भन्दैछन्, यहाँनिर सुधार गर भन्ने हैसियत हाम्रो छ कि छैन प्रतिष्ठानको? के गर्छौँ हामी? प्रतिष्ठानले हामीले अब नीतिगत रूपमा चाहिँ कतिपय सहयोग पनि हामीले गरि पनि रहेका छौँ। हामी प्रदेश सरकारलाई चाहिँ यसको पछाडिको अब 2-3 वटा कुरो चाहिँ के हो भन्ने खास विशेष गरी चाहिँ प्रदेश सरकारले आफ्नो प्रायोरिटी छुट्याउनु पर्यो कि मानौँ यहाँ सुदूरपश्चिममा चाहिँ हाम्रो 27 लाख प्लस जनसङ्ख्याहरू चाहिँ छ। किनभने हाम्रो प्रदेशमा पनि 2000 अनि 2500 का हाम्रा त्यो साना एकदमै सङ्ख्यामा चाहिँ नम्बर अफ यति धेरै प्रोजेक्टहरू भयो कि त्यो सानो चाहिँ प्रदेशमै पनि चाहिँ मानौँ 20 लाखको 25 लाखको योजना त त्यो त प्रदेशले गर्नुपर्ने त्यो जरुरी छैन। त्यो त उसले चाहिँ स्थानीय तहलाई उसले हस्तान्तरण गरिदिनु पर्यो। उसले गर्ने भनेको प्रदेशलाई त्यहाँबाट आउनुपर्ने भएको भएर त्यो एउटा समस्या चाहिँ छ। तर उहाँहरूले गर्नुपर्ने काम भनेको स्थानीय तहलाई गर्नुपर्ने कामहरू स्थानीय तहलाई सुम्पिने र प्रदेश सरकारले चाहिँ प्रदेशका जनताको लागि जस्तै मानिलिउँ अब समग्रतामा चाहिँ शिक्षामा चाहिँ अब कुन किसिमको चाहिँ अब त्यो शिक्षाको नीति बनाउँदाखेरि अथवा कुन किसिमका चाहिँ हाम्रा शिक्षालय हुँदाखेरि हाम्रा युनिभर्सिटीहरू हुँदाखेरि चाहिँ हाम्रो प्रदेशलाई हाम्रो फाइदा हुनसक्छ, त्यो उत्पादनसँग जोडिने कुराहरू गर्नुपर्ने होला। यस्तै चाहिँ उसले कृषिमा चाहिँ उसले मानौँ कृषि पकेटको अब जोनहरू छुट्याइदिनु पर्यो उसले चाहिँ होइन, कुन क्षेत्र अथवा कुन जिल्लामा चाहिँ कुन किसिमको उत्पादनहरू चाहिँ त्यही हुन्छ र त्यसको अनि बजारीकरणसम्मको ठुलो काम उसले हेर्न पर्यो कि त्यसले दीर्घकालीन रूपमा चाहिँ त्यसले हाम्रो यहाँको आर्थिक, सामाजिक र अरू कुराहरूमा पनि त्यसले जोड्न सकोस्। त्यो किसिमकोमा चाहिँ अलिकति त्यो प्रदेश सरकारलाई नि रणनीतिक रूपमा त एकदम महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। हजुर, किनभने सङ्घले के गरिदिए हुन्थ्यो प्रदेशलाई बलियो बनाउन र प्रदेशले के गरिदिए हुन्थ्यो स्थानीय तहलाई बलियो बनाउन भनेर सुझाव दिने ठाउँमा हुनुहुन्छ। त्यो सुझावहरू कतिको कार्यान्वयन हुन्छ? यस्तो छ अब यो कार्यान्वयनको भन्दा पनि अब हामीले देखिरहेका छौँ सरकारहरूको जुन यो फेरबदलहरू भइरहेको छ अहिले गर्दाखेरि पनि, किनभने अब कतिपय अब असन्तुष्टिहरू चाहिँ के अरे अब जनताका माझमा पनि हामी पनि देखिरहेका चाहिँ छौँ र वास्तवमा हामीले आफ्नो नीति मात्रै राम्रो बनाएर त पक्कै पनि नहुने रहेछ। त्यो सँगसँगै त हामीले कार्यान्वयनलाई चाहिँ हामीले एकदमै जोड दिनुपर्ने चाहिँ रहेछ। कार्यान्वयनमा चाहिँ हाम्रो अहिलेसम्मको 8 महिना बित्दै गर्दा चाहिँ अब हाम्रो प्रदेशको पुँजीगत खर्च चाहिँ अब 35% हामीले क्रस गर्न सकिरहेका छैनौँ होइन। यो अवस्थामा चाहिँ हामीले यदि आर्थिक वर्ष चाहिँ हाम्रो असारमै सकिन्छ भने श्रावण 1 गतिबाट चाहिँ हामीले कार्यान्वयन गर्न किन सुरु नगर्ने, किन हामी असारै मात्रै पर्खिनु पर्यो त? यो किसिमका सुझावहरू चाहिँ हामी प्रदेश सरकारलाई, हामी माननीय मुख्यमन्त्रीज्यूलाई पनि हामीले भेटिरहेका हुन्छौँ, हाम्रो मिटिङहरूमा छलफल भइरहेको हुन्छ। यस्ता सुझावहरू हामीले दिइरहेका छौँ। त्यो भनेको 12 महिनालाई चाहिँ हामीले कामको यदि के भन्छ त्यसलाई चाहिँ यदि होइन कामलाई त्यो
बाँडेर चाहिँ आफ्नो माइलस्टोन सेट गर्दै गर्दा चाहिँ त्यसरी कामलाई पनि हामीले यदि भाग लाउने हो भने पछाडि त अन्तिममा हामीले असारे विकास त हामीले पर्खिनु पर्दैन हैन। एटलिस्ट त्यसैमा हाल्यौँ अब चाहिँ फेरि वर्षात सुरु चाहिँ हुन्छ, अब कतिपय ठाउँमा चाहिँ जान चाहिँ सकिँदैन, बाढी पहिरोको समस्याहरू चाहिँ आउँछन् भने त्यतिखेर पनि काम गर्न सकिँदैन भने हामीले चाहिँ यदि खरिद गुरु योजनाहरू बनाउनु चाहिँ पर्ने होला, आफ्ना वार्षिक क्यालेन्डरहरू चाहिँ बनाउनु पर्यो र स्थानीय सरकारले हामी त्यही बनिरहेका हुन्छौँ। तपाईहरुले चाहिँ यदि नीति प्रोग्राम तपाईहरुको चाहिँ यदि यो असार 10 मा तपाईले पेश गर्नुहुन्छ, असार मसान्तमा तपाईले त्यसलाई चाहिँ के भन्छ अब नगरसभाबाट अथवा गाउँसभाबाट तपाईले त्यसलाई पारित गर्नुहुन्छ भने तपाईले श्रावणको 15 पछाडी चाहिँ तपाईले कामहरू सुरु गरिदिनु पर्यो। त्यो हुँदाखेरि चाहिँ हाम्रो पुँजीगत खर्च पनि चाहिँ बढ्छ, त्यो सँगसँगै हाम्रो अनि चालु खर्च पनि चाहिँ बढ्छ र यदि खर्च बढे पछाडी नै त्यसको प्रभावकारिता देखिने हो। हामी खर्च गर्न सक्ने स्थितिमा पनि छैनौँ र स्थानीय सरकारहरूलाई पनि अब खास चाहिँ के हो भन्ने कुरो पनि उहाँहरूसँग भएको जुन अहिले स्रोत चाहिँ छ त्यो स्रोतलाई पनि त उहाँहरूले सही किसिमले त्यसको सदुपयोग गरिदिनु पर्यो। अथवा यसो भन्दै गर्दा चाहिँ दुरुपयोग भयो भन्न खोजेको होइन, एकदम राम्रो कामहरू चाहिँ भएको छन्, तर आफ्नो इफिसियन्सीलाई त बढाउनु त पर्यो। अब त्यो बढाउनको लागि चाहिँ कतिपय नियमहरूलाई चाहिँ अब अद्यावधि गर्नुपर्ने होला, अपडेटहरू गर्नुपर्ने चाहिँ होला, किनभने समयअनुसार त हामी संस्था पनि बदलिनुपर्छ र मान्छे पनि त बदलिनु पर्यो, अनि मात्रै रिजल्ट देखिन्छ। अच्छा, मैले अलिकति यसैमा जोड्न खोजेँ। हजुरले अघि पनि भन्नुभयो स्वमूल्याङ्कन पद्धतिबाट आए अनुसार चाहिँ ग्रान्टहरू चाहिँ लिङ्क गर्नको लागि हामी प्रयासरत छौँ, खोजिरहेका छौँ। उहाँले पनि भन्नुभयो प्रोत्साहन हुन्छ, तर यो स्वमूल्याङ्कन पद्धति चाहिँ कागजपत्रको आधारमा हुने रहेछ। अहिले के देखिन्छ भनेदेखि स्थानीय तहहरूले बढी राम्रोभन्दा राम्रो अङ्क ल्याउनको लागि कतिपय नक्कली कागजपत्र हालेर होइन, यतिवटा बैठक भयो, ओभरनाइट नै बैठकहरू गरेर नक्कली कागजपत्र हालेर पनि अपलोड गर्ने चाहिँ प्रचलन बढेको चाहिँ देखिन्छ। पहिला पनि हामी सङ्घीयतामा जानुभन्दा अगाडि पनि स्थानीय तहहरूमा हेर्दाखेरि चाहिँ उपभोक्ता समिति मार्फत काम गर्यो भनेदेखि कति मार्क्स बढी आउने भन्ने बित्तिकै रात नै उपभोक्ता समिति गठन गरेर 80% महिला त्यहाँ छन् भन्ने देखाएर अनि त्यसपछि चाहिँ कागजपत्रहरू बनाएको भेटिन्थ्यो। अब अहिले पनि त्यो खालको यो स्वमूल्याङ्कन पद्धतिमा त्यो खालको नक्कली कागजपत्र देखाएर अथवा चाहिँ गरिस भन्दा गरे जस्तो हुन्छ नि टोकन, त्यस्तो खालको देखाएर अनि त्यसपछि चाहिँ बढीभन्दा बढी अङ्क ल्याउने, अनि त्यो बढीभन्दा बढी अङ्क ल्याएको आधारमा ग्रान्टहरू गयो भने त अप्ठ्यारो होला नि त। यो स्वमूल्याङ्कन पद्धतिलाई नै सुधार गर्नुपर्ने ठाउँ चाहिँ कहाँनिर देखिन्छ? यो देखिन्छ। जस्तो यो स्वमूल्याङ्कन जस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ कार्यविधि बनाएर चाहिँ उसले 77 जिल्लालाई चाहिँ उसले चाहिँ यो लिजा चाहिँ उसले जारी गर्दै गर्दा जस्तो मानिलिउँ सुदूरपूर्वको चाहिँ त्यो ताप्लेजुङलाई को कुनै एउटा पालिकालाई आवश्यकता हुने कुरो चाहिँ हाम्रो सुदूरपश्चिमको कुनै एउटा बाजुराको कुनै एउटा पालिकालाई आवश्यक नहुन पनि त सक्छ नि। अब जस्तो त्यहाँ स्वमूल्याङ्कनमा को त्यसमा चाहिँ के भन्छ त्यो चेकलिस्टमा चाहिँ अनि कतिपय कुराहरू चाहिँ कस्तो राखिएको छ भने दमकलको व्यवस्था भएको हुनुपर्ने भन्ने चाहिँ छ, त्यहाँ सूचना कति देखिन्छ त्यहाँ चाहिँ होइन। किनभने पहाडका चाहिँ अब त्यो म अस्ति बझाङ गएको थिएँ, बझाङको साइकपाल गाउँपालिकाको चाहिँ त्यो के भन्छ त्यो पालिका सेन्टरसम्म चाहिँ बाटो पुग्न सकिरहेको छैन, अझै 1.5 दिन हिँड्नुपर्छ भने त्यहाँ चाहिँ त्यो दमकलको आवश्यकता छ त, त्यहाँ एम्बुलेन्सको आवश्यकता छ त त्यहाँ चाहिँ भने त्यो भनेको समय साक्षेप अनुसार चाहिँ अथवा त्यो ठाउँ अनुसार त्यो भूगोल अनुसार ती सूचकहरू त्यो त्यसरी नै बनाउनु पर्यो होइन। किनभने अब काठमाडौँ महानगरलाई चाहिने पनि त्यही सूचकमा चाहिँ छ, अथवा चाहिँ हाम्रो कस्तो गरी दुर्गमको चाहिँ कुनै एउटा पालिकालाई चाहिने कुराहरू पनि त्यो त्यही सूचकमा छ भने स्थानीय तहमा जाने सूचक चाहिँ स्थानीय परिवेश अनुसार नै हुनुपर्छ, हुन पर्यो हजुरको त्यो बनाउँदै पहिलो कुरो। अनि त्यो भनेको अब त्यो खास चाहिँ अब सङ्घीय लेभलबाटै नै हुने कुरो हो त्यो भनेको होइन। र हामीले उहाँहरूलाई अब विभिन्न किसिमका अब यो छलफल कार्यक्रममा चाहिँ हामीले उहाँहरूलाई अब त्यो सुझाव पनि हामीले दिइ पनि रहेका छौँ। अर्को अनि दोस्रो कुरो चाहिँ भनेको अनि सेवा प्रवाहलाई चाहिँ अझ सबल बनाउनको लागि, अझ सङ्घीयतालाई अझ बढी चाहिँ के भन्छ चलायमान बनाउनको लागि, बढी सबलीकरण गर्नको लागि चाहिँ हामीले यो सूचकहरूलाई पनि त्यो किसिमको एकदमै सजिलोपन होइन टाइपका सूचकहरू बनाउनु पर्यो कि जहाँ कि चाहिँ त्यो वडाले पनि ती कुराहरू त्यो सजिलै रूपमा बुझ्नु चाहिँ सकोस् होइन। त्यो स्वमूल्याङ्कनमा नि नागरिकको सहभागिता हुनु पर्दैन? यसमा पालिकाको स्वमूल्याङ्कन गर्दा नागरिकको सहभागिता कहाँनिर छ? तर यो कहाँनिर देखिन्छ भने म्याडम यो चाहिँ खास चाहिँ हाम्रो सेवा प्रवाहसँग चाहिँ जोडिन्छ। जस्तो यदि सेवा प्रवाहमा चाहिँ मैले अघि नै भनेको थिएँ 16 अङ्क चाहिँ त्यसलाई प्रदान गरिएको छ, तर त्यो स्थानीय तहले चाहिँ उसले चौमासिक रूपमा चाहिँ उसले सार्वजनिक सुनवाई उसले गरेको छ कि छैन,
उसले अर्धवार्षिक रूपमा अथवा वार्षिक रूपमा चाहिँ उसले समीक्षाहरू गरेको चाहिँ छ कि छैन, जुन सार्वजनिक सुनवाई उसले गर्दै गर्दा चाहिँ जुन एक्जिट पोलहरू हामीले निकाल्ने चलन चाहिँ छ, त्यो अनुसार चाहिँ हामीलाई के भन्छ अब जनताका गुनासोहरू चाहिँ के भन्छ उसले चाहिँ के अरे समावेश उसले गरेको छ कि छैन, त्यहाँबाट देखिने कुराहरू हुन् तिनीहरू भनेको होइन। तर अब त्यो डाइरेक्ट चाहिँ अब के अरे अब जनतालाई चाहिँ अब त्यो उसमा कसैले मूल्याङ्कनमा चाहिँ इन्भल्भ नगराए पनि तर त्यताबाट चाहिँ त्यो सेवा प्रवाहसँग चाहिँ भयो अथवा न्यायिक कार्य सम्पादनसँग चाहिँ भयो अनि भौतिक पूर्वाधारसँग अन्तर सरकार समन्वयसँग चाहिँ त अब काहीँ न काहीँ त्यो टाइप त भइरहेको चाहिँ हुन्छ, यसरी चाहिँ जोडिएर चाहिँ आउँछ। मैले अब उहाँले भन्नुभयो नागरिकहरूको जोडिने तरिका, हजुरहरूले 86 नम्बर ल्याउनु भएको छ यसपालि है। यही कुरा यो 86 नम्बर जुन हजुरहरूले ल्याउनु भएको छ त्यो त आफैलाई मूल्याङ्कन गरेर आएको नम्बर भयो होइन, प्राप्ताङ्क भयो। यदि नागरिकलाई नै हामीले ल यो पालिकाको चाहिँ मूल्याङ्कन गर, 100 चाहिँ पूर्णाङ्क छ, यो पालिकाको मूल्याङ्कन गर भनेर नागरिकलाई दियौँ भने कति नम्बर आउला? त्यो त अब उहाँहरूको नागरिकलाई हामीले, मैले भन्न खोजेको के हो भने नागरिकलाई हामीले यो मूल्याङ्कन पद्धतिमा जोड्ने, हजुरहरूले त हामीले सेवा दिएका छौँ भन्नुभयो, हामीले सेवा दिएका छौँ भन्नुभयो, त्यो अनुसार चाहिँ मूल्याङ्कन गर्नुभयो आफूलाई। तर सेवा पाउनेले मैले सेवा पाएको छु र हिजोको तुलनामा आज राम्रो सेवा पाएको छु भनेर भन्न सक्नु पर्यो नि त। त्यो भन्न पाउने ठाउँ चाहिँ कहाँनिर छ स्वमूल्याङ्कनमा? हामीले नागरिकहरूसँग जोडिन्छौँ कि जोडिन्नौँ स्वमूल्याङ्कन गर्दा? जोडिन्छौँ। सरले भने जस्तै अब सार्वजनिक सुनवाईका कुराहरू हुन्छन् होइन, अब सार्वजनिक सुनवाईमा पनि उनका के अरे कतिपय कुराहरू आउँछन्, ती कुराहरूलाई टेकेर हामीले अगाडि बढ्ने गरेका छौँ। योपालि ठ्याक्कै मैले यो न्यायिक समितिमा पनि 3टा सार्वजनिक सुनवाई राखेको छु, जुन मैले एउटा एक चरण गरिसकेको छु। अब यो 2टा ठ्याक्कै बिचमा यो मेयर साहब पनि उता जानुभएको हुनाले मलाई अलिकति अब उतातिर बढी जिम्मेवार हुनुपर्ने भएको हुनाले अहिले गरेको छैन। अब 2टा फेरि गर्ने मेरो सोच छ। सार्वजनिक सुनवाई गरिसकेपछि चाहिँ नागरिकले 2टा कुरा होला त्यहाँ। एउटा चाहिँ हाम्रो पहिलाको अवस्था अनुसार चाहिँ हामी अहिले सेवा राम्रोसँग पाइरहेका छौँ कि छैनौँ भन्ने होला, र अर्को चाहिँ सुधारको पक्षहरू पनि देखाउँछन्। त्यो सुधारको पक्ष अनुसार चाहिँ हामीले स्वमूल्याङ्कनमा राखेर नागरिकले दिएको सुझावको जुन छ नि त्यो सुझाव अनुसार चाहिँ हामीले काम गरिरहेछौँ। सुझाव अनुसार अब हामीले टेक्ने भनेकै सुझाव हो होइन। अब यो भनेको यदि यिनीहरू भनेका सकारात्मक कुरा हुन्, सकारात्मक हिसाबले जनप्रतिनिधिले स्थानीय सरकारले त्यसरी सकारात्मक सुझाव र असल सुझावको रूपमा ग्रहण गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। सुझावलाई हामीले नकारात्मक रूपमा लियो भने त्यसको आधारमा हजुरहरूले सेवालाई चाहिँ विस्तार गर्नुहुन्छ अथवा सुधार गर्नुहुन्छ भन्ने कुरा भयो। उहाँहरूले नागरिकलाई चाहिँ अब सार्वजनिक सुनवाईको आधारमा चाहिँ सुझावहरू लिनुहुन्छ र त्यो सुझावको आधारमा गर्नुहुन्छ। हजुरहरूसँग थुप्रै तालिमका कार्यक्रमहरू पनि छन्। यो उहाँहरूले जुन सुधारका पक्षहरू देखाउनुहुन्छ त्यो सुधारको पक्षहरूलाई सुधार गर्नको लागि यहाँहरूले तालिमहरू थुप्रै प्रशिक्षणहरू चलाइरहेको हामीले देख्छौँ। यहाँको प्रतिष्ठानमा क्यापासिटी बिल्डिङ भनेर एउटा क्षमता अभिवृद्धिको पनि ठुलो कुरा चाहिँ प्रशिक्षणै भनेर राख्नु भएको छ। कतिको प्रभावकारी छ यो? त्यो प्रभावकारी अलि हुँदै गइरहेको छ। हामीले पनि खास चाहिँ कस्तो भने यो तालिम भन्ने बित्तिकै चाहिँ तालिम अब लिनेले त लियो तर पाउनेले के पायो भन्ने कुरो चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण रहेछ। यसले गर्दाखेरि चाहिँ अनि यो वर्षबाट चाहिँ अनि हामीले के गर्यौँ भने अनि तालिम चाहिँ अब नभनिकन अब कतिपय कुराहरूमा चाहिँ तालिम नभनिकन चाहिँ यसलाई चाहिँ कार्यशाला गोष्ठी अथवा क्लोज क्याम्प अथवा के भन्छ त्यो क्लिनिक पनि भनेर क्षमता अभिवृद्धि गर्ने हजुर हामी त्यसरी गरिरहेका छौँ। अर्को भनेको हामीले चाहिँ अनि मोबाइल टिम भन्ने चाहिँ एउटा नयाँ कन्सेप्ट पनि ल्याएका चाहिँ छौँ होइन। त्यो भनेको स्थानीय तहलाई चाहिँ मानौँ अब राजस्व सुधार योजना चाहिँ अब कुनै स्थानीय तहले बनाउँदै गर्दा चाहिँ कुनै त्यहाँ चाहिँ के टेक्निकल समस्या भयो भने त्यो ट्रबल सुट चाहिँ त्यो तुरुन्तै हाम्रो एक्सपर्टहरू चाहिँ गएर त्यो फिल्डमा चाहिँ त्यही गर्नुहुन्छ अथवा त्यो किसिमका चाहिँ हाम्रा यो क्षमता अभिवृद्धिको उहाँहरूको जुन कार्यक्रम छ त्यसले तपाईँहरूलाई कतिको फाइदा गरेको छ? त्यो हामीलाई फाइदै गरेको छ। उहाँहरूको यो के अरे यो सेफ ल्यान्डिङको लागि चाहिँ यसले चाहिँ जोडेछ होइन। नत्र अब यो बिचैमा त हामी त अब सुरुमा त जनप्रतिनिधि भनेको यो सेतो कागज जस्तै जान्छ। सुरुमा हाम्रो लागि त्यही हुन्छ जसको लागि पनि अब हजुरले भन्नुभयो अब यो मेरो पहिलो कार्यकाल हो। मलाई त अब सुरुमा आउनु धेरै कुराहरूको यो स्थानीय सरकार सञ्चालन कसरी सञ्चालन हुन्छ नै थाहा हुँदैन, ती कुराहरू केही थाहा हुँदैन होइन। त्यसको लागि यो तालिम प्रशिक्षण आदि इत्यादि जो उहाँहरूले गरिराख्नु भएको छ स्वमूल्याङ्कन पद्धतिले पनि सपोर्ट गर्छ होला किनभने त्यहाँ सूचक हुन्छन्, सूचकको आधारमा काम गर्नुपर्ने रहेछ भन्ने त थाहा हुन्छ। हो ती इन्डिकेटरलाई टेकेर हामीले चाहिँ हिँड्ने अब हाम्रो प्रयास हो। त्यो भएर यो अलि प्रभावकारी नै छ। अब यसमा मैले अर्को
अर्को पक्ष देखिरहेको के हो भने हजुरहरूले आफ्नो मूल्याङ्कन गरेर पठाउनु भयो, अर्को पालिकाले आफ्नो मूल्याङ्कन गरेर पठाउँछ। सबै पालिकाहरूले मूल्याङ्कन गरेर पठाउँदाखेरि त एउटाले गरेको राम्रो अभ्यास अर्कोले सिक्ने अवसर पनि हुन्छ नि त। त्यो त उहाँहरूलाई थाहा हुने भयो भने चाहिँ हजुरहरूले चाहिँ त्यो राम्रो अभ्यासहरूलाई कसरी अर्को ठाउँमा लैजान सकिन्छ, एउटाले अनुभव गरेको चुनौती अर्कोले समाधान गरिराखेको हुन सक्छ नि त। त्यो सिकाइलाई पनि त प्रवर्धन गर्न सकिन्छ होला नि, हैन? यसको लागि हामीले के गर्यौँ भने यस वर्ष चाहिँ हामीले पहिलोचोटि चाहिँ हामीले नेपाल नगरपालिका सङ्घ र अनि राष्ट्रिय गाउँपालिका महासङ्घको हाम्रो प्रदेश कमिटीसँग चाहिँ हामीले एउटा रणनीतिक साझेदारी गऱ्यौँ। त्यसको मेजर काम भनेको 3टा कुराहरू चाहिँ थियो। एउटा कुरा चाहिँ प्रदेश सरकार र के भन्छ सङ्घ सरकारलाई जोड्नको लागि चाहिँ हाम्रो प्रतिष्ठानले चाहिँ के भन्छ त्यो ब्रिजिङको एउटा काम चाहिँ गर्छ। पहिलो कुरो चाहिँ भयो। दोस्रो भनेको हाम्रा ग्यापहरू चाहिँ कहाँ चाहिँ छन् त त्यो ग्यापलाई फुलफिल गर्नको लागि चाहिँ कस्ता किसिमका सुझावहरू चाहिँ हामीले के अरे प्रदेश सरकारलाई दिनुपर्छ अथवा स्थानीय सरकारलाई दिनुपर्छ अथवा त्यो पहिचान चाहिँ गरेर उहाँलाई त्यो किसिमको चाहिँ सुझावहरू चाहिँ दिने अथवा के भन्छ के चाहिँ त्यो सहजीकरणको होइन त्यो माध्यम चाहिँ गरिदिने त्यो कामहरू चाहिँ हामीले गरिरहेका छौँ। अर्को भनेको चाहिँ एउटा नेतृत्वलाई चाहिँ अनि के भन्छ त्यो लिडरसिपसँग जोड्नको लागि चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ हामीले 88वटा पालिकाका हाम्रो प्रमुखज्यूहरूलाई चाहिँ हामीले एकैचोटि चाहिँ बोलाएर त्यहाँ चाहिँ अनि अख्तियारका के भन्छ माननीय आयुक्तज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। अनि महालेखा परीक्षकबाट अनि कतिपय के भन्छ वित्तीय सुशासनका कुराहरू पनि त्यहाँ जोडिएका छन् अथवा कतिपय के भन्छ अख्तियारको भूतले चाहिँ हामीलाई एकदम सताएर आएको छ नि त पछिल्लो पटक चाहिँ होइन। त्यो के भन्छ अब यो कर्मचारी समेत चाहिँ काम गर्न चाहिँ होइन अलिकति के अरे मनोबल चाहिँ अलिक घटेको जस्तो पनि देखिरहेको छ। यी कुराहरूलाई पनि हामीले एकै ठाउँमा चाहिँ लागेर त्यो किसिमको चाहिँ के भन्छ अब यो छलफलहरू चाहिँ होइन इन्ट्रेक्सन गर्ने प्रयासहरू हामीले गरिरहेका छौँ। हुन्छ, स्थानीय तहको सुशासन हजुर र उहाँहरूको योजना प्रक्रियालाई अनि सेवा प्रदान गर्ने कुरालाई चाहिँ सुदृढीकरण गर्नको लागि यहाँहरूले जे प्रयास गरिराख्नु भएको छ यसमा सफलता मिलोस् भनेर चाहिँ मैले एकदमै धेरै यहाँहरूलाई शुभकामना दिएँ। यहाँहरूले पनि अब जसरी स्वमूल्याङ्कनले आफूले आफूलाई सुधार गर्नुपर्ने पक्षहरू देखाएको छ त्यही अनुसार हामीले काम गर्छौँ भनेर जुन कुरा भनिराख्नु भएको छ यसमा सफलता मिलोस् अझै भनेर पनि मैले यहाँहरूलाई पनि शुभकामना दिएँ। दर्शकवृन्द, आजको हाम्रो यो कार्यक्रम सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानसँगको सहकार्यमा आज हामीले स्थानीय तह संस्थागत मूल्याङ्कन संस्थागत स्वअनुगमन भन्छौँ हामीले लिजाको प्रभावकारिताको विषयमा कुरा गऱ्यौँ। यो छलफलको सँगसँगै आजको हाम्रो यो श्रृङ्खलाबाट पनि बिदा दिनुहोस्। नमस्कार।